Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 26 माधव नेपाललाई बालुवाटारमा बोलाएर 3 प्रस्ताव गरे। 1 बढ्दो तिक्तता हटाउने र हार्दिकता बढाउने, 2 पार्टी कार्यालय पुनर्निर्माणको जिम्मा दिने र 3 कालापानी सीमा विवाद समाधान गर्न विशेष दूतका रूपमा भारत पठाउने। झन्डै 3 महिनाको संवादहीनता तोड्न ओलीले तारनतार निम्तो पठाएपछि नेपाल 11 बजेतिर बालुवाटार पुगेका थिए। 4 घन्टा लामो लन्च सहितको छलफलमा ओलीको पहिलो र दोस्रो प्रस्तावलाई नेपालले सहज लिए। तेस्रो प्रस्तावमा उनी अचम्मित भए। उनको मनमा अनेक प्रश्न खेल्न थाले। कतै प्रधानमन्त्रीले आफूलाई थप अप्ठ्यारोमा पारेर खेलाउन चाहिरहेको त छैनन्? उनले पहिलो र दोस्रो प्रस्तावमा हार्दिकतापूर्ण छलफल गरे पनि तेस्रो प्रस्तावबारे जवाफ दिएनन्। यति भने तपाईँको प्रस्तावका विषयमा म अलिक सोच्छु र बेलुकीतिरसम्म जवाफ दिउँला। भदौ 5 सचिवालय बैठकमा चर्काचर्की गरेका ओली प्रचण्डबीच त्यसपछि खासै संवाद थिएन। ओलीको प्रस्तावपछि नेपालले आफू निकटस्थ केही नेताहरूसँग संवाद गरे। साँच्चै प्रधानमन्त्रीले भारतसँग कूटनीतिक संवादका लागि विशेष दूत पठाउन खोजेका हुन् भने त्यसको गम्भीरता बुझ्नुपर्ने र सीमा विवादका विषयमा वार्ता गर्न सरकारको विशेष दूत बनेर पठाउन खोजेका हुन् भने त्यसको गम्भीरता बुझ्नुपर्ने र सीमा विवादका विषयमा वार्ता गर्न सरकारको विशेष दूत बनेर जानुपर्ने निकटस्थ नेताहरूको सुझाव थियो। नेता नेपाललाई त्यो दिन त्यतिकै भयो। नेपाल निकटस्थहरूका अनुसार भोलिपल्ट बेलुकी अर्थात् कार्तिक 27 उनले बालुवाटारमा पुगेर प्रधानमन्त्रीसँग भने, तपाईँको प्रस्तावमा म सकारात्मक छु, तपाईँले आवश्यक ठान्नुभयो, म जान तयार छु, तर यसको पहल कसरी गर्ने, दस्तावेजीकरण कसरी गर्ने, तथ्य जुटाउने र आफूलाई बलियो बनाउने विषयमा के सोच्नु भएको छ? जवाफमा प्रधानमन्त्रीले भने, तपाईँले आफ्नो तयारी गर्दै गर्नुहोस्, यताबाट पनि पहल लिउँला। केही दिन यत्तिकै बित्यो। नेपाल स्वयंले भारतीय राजदूत मनजित सिंह पुरीलाई बोलाएर कुरा गरे। सरकारले विशेष दूत पठाउने तयारी गरेको र त्यसका लागि आफूलाई छान्न लागेको नेता नेपालले राजदूतलाई पुरीलाई जानकारी गराएका थिए। नेपाल निकट एक नेताले भने, राजदूत पुरी छलफल गर्दा खुसी थिए, नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउन पहल हाल्ने बताउँदै निस्केका थिए, तर प्रयास अघि बढेको देखिएन वा उनले सकेनन्। मङ्सिर 4 नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सीमा समस्या समाधान गर्ने ट्र्याक 1 भन्दा ट्र्याक 2 रूपमा आफूले भारतसँग कुरा गर्ने विशेष दूत पठाउन खोजेको जानकारी गराए। मङ्सिर 6 नेता नेपाल टर्की हुँदै मेसोडोनिया भ्रमणमा निस्किँदै थिए। त्यसअघि उनले प्रधानमन्त्रीसँग कुरा गर्न चाहे। त्यसपछि प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल दुवैसँगै बसेर भारतीय प्रधानमन्त्री मोदीसँग टेलिफोन संवादको प्रयास गरेको नेपाल निकटती नेताले बताए। तर मोदी टेलिफोन सम्पर्कमा आइदिएनन्। मोदीसँगको समयका लागि सरकारका तर्फबाट प्रयास गर्ने आफू पनि त्यही बिचमा टर्की र मेसोडोनिया पुगेर फर्किने योजना नेपालले बनाए। त्यसपछि उनी विदेश हिँडे। मङ्सिर 14 उनी स्वदेश फर्किँदा प्रधानमन्त्री ओली एपेन्डिसाइटिसको शल्यक्रिया गरी अस्पताल भर्ना भएका थिए। प्रधानमन्त्रीसँग थप कुराकानी हुन पाएन। उनले प्रधानमन्त्रीको सन्देशकै आधारमा मङ्सिर 16 बानेश्वरस्थित होटल अर्यालमा परराष्ट्र मन्त्री प्रदीप घिमाली, पूर्व परराष्ट्र मन्त्रीहरू भेषबहादुर थापा, नारायणकाजी श्रेष्ठ र रमेशनाथ पाण्डे, पूर्व रक्षा मन्त्री भीम रावल, भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य व्यक्तिगत कामले काठमाडौँ आएका थिए लगायतका 14 छलफल गरे। प्रधानमन्त्रीले सीमा विवादमा कुरा गर्न भारतमा विशेष दूत बनाएर मलाई पठाउन तयारी गर्दै हुनुहुन्छ, त्यहाँ नेपाली पक्ष कसरी प्रस्तुत गर्नु हुनुपर्ला, तपाईँहरूका सुझाव लिन कहाँ निम्ताइएको हो, नेता नेपाललाई उद्धृत गर्दै सहभागी एक पूर्व परराष्ट्र मन्त्री भने। उनले एक एक गरी भनाई सुने, केही प्रस्ताव सुझाव चिपोटमा राखे र त्यसलाई दस्तावेजीकरण गर्ने पनि बताए। मङ्सिर 18 पार्टी सचिवालय बैठकमा नेता नेपालले पार्टीमा यस विषयमा ब्रिफिङ गरे। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपाललाई प्रधानमन्त्रीले विशेष दूत बनाएर पठाउन खोजेको कुरा मङ्सिर 20 धनगढी पुगेर खुलाए। प्रवक्ता श्रेष्ठले पनि पछिल्लो सचिवालय बैठकपछि भने, माधवजीको विशेष दूतको कुरा सल्लाह कम र हल्ला बढी भएको विषय मात्र भने, नभन्दै नेपाल विशेष दूत बनेर जाने योजनामा एकाएक ब्रेक लागेको छ। सरकारबाट संस्थागत अप्रोच नै भएन अनि रोकियो कमरेडको विशेष दूत बनेर भारत जाने प्रसङ्ग, नेपालका एक सचिवालय सदस्यले भने।
नेपाललाई साँच्चै दूत बनाएर पठाउन खोजेका भए प्रधानमन्त्रीले तीन तरिकाबाट पहल लिन सक्थे। पहिलो, नेपाली स्थित भारतीय राजदूतलाई बोलाएर विशेष दूत पठाउँदैछु, तयारी गर्नुहोस्। दोस्रो, विशेष दूत पठाउन लागेको जानकारी परराष्ट्र मन्त्रालयबाट पत्र पठाएर गर्न सकिन्थ्यो। तेस्रो, आफैले सिधा सिधा टेलिफोन संवाद गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष दूत पठाउन लागेको जानकारी गराउन सक्थे। तर यी प्रयास खास नभएको कारण माधव नेपालको विशेष दूतको चर्चा प्रोजेक्सन मात्र भएको बुझाइमा छन् नेकपाका ती सचिवालय सदस्य। भारतले कार्तिक 16 जारी गरेको राजनीतिक नक्सापछि कालापानी क्षेत्रको सीमा विवाद फेरि एकपल्ट बल्झिएको छ। त्यसपछि सर्वदलीय सर्वपक्षीय बैठक राखेर नेपाल सरकारले लिम्पुवा धुरासम्मको कालापानी क्षेत्र नेपालको भएको धारणा सार्वजनिक गरिसकेको छ। तर यो समस्या कसरी समाधान गर्ने? सरकार आफै अलमलमा पर्दा भारतीय पक्षले पनि मौनता साँधेको नेकपाकै नेताहरूको बुझाइ देखिन्छ। नेपाली पक्षले भारतलाई कूटनीतिक नोट पठाएर भारतको राजनीतिक नक्साको विरोध मात्र गरेको छैन, परराष्ट्र मार्फत सचिव स्तरमा वार्ताको पहलका लागि औपचारिक पत्र समेत पठाइसकेको छ। डिसेम्बरमै वार्ता गर्ने मितिसहित नेपाली पक्षले भारतलाई पत्र पठाए पनि त्यसको जवाब उसले दिएको छैन। एकातिर ट्र्याक 1 मार्फत परराष्ट्र सचिव मन्त्री स्तरको वार्ता र अर्कोतिर छिटो समाधानको खोजीका लागि विशेष दूत बनाएर ट्र्याक 2 जान खोज्ने सुविधाग्रस्त बाटोमा सरकार लागेपछि भारतले यसैमा खेल्न खोजेको नेकपा नेताहरू बताउँछन्। एकातिर प्रधानमन्त्रीले माधव नेपाललाई विशेष दूत भन्ने, अर्कोतिर परराष्ट्र मन्त्रीले सचिव स्तरको वार्ता प्रयास भन्ने, वास्तवमा गर्न खोजेको के हो भन्ने तपाईँ हामी बिचमा पनि प्रश्न उठेका छन् नि, छैनन् र? नेपाल निकट नेकपा स्थायी समिति सदस्य युवराज केवालीले भने, समाधानमुखी एप्रोच गर्ने खालको दृष्टिकोणमा समस्या रह्यो, नत्र एकैपटक यो खालको कुरा किन आयो? प्रधानमन्त्रीले बोलिसकेपछि परराष्ट्र मन्त्रीले किन बोल्नु पर्दथ्यो? परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको कुरा नबुझी बोलेका होइनन् होला, त्यसकारण जोरदार प्रयत्न भएन। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सचिव स्तरबाटै समस्या समाधान होस् भन्ने नेपालले चाहेको बताउँदै आइरहेका छन्। कतिपय अवस्थामा सरकारका तर्फबाट खटाइने विशेष दूतको बहुआयामिक पहुँच र प्रभावको अर्थ पनि रहन सक्छ भनी विकल्प हेर्नु स्वाभाविक हो। हामीले दुई पक्षले सहमति जनाएको सचिव स्तरीय संयन्त्र मार्फतको पहललाई प्राथमिकतामा राखेका छौँ, मन्त्री ग्यावालीले भने। नेपाली पक्षको कुन ट्र्याकबाट कूटनीतिक संवाद थाल्ने भन्ने दुविधाकै कारण भारतले मौनता साँधेको तर्क ग्यावालीको छ। संवेदनशीलता भएन, प्रधानमन्त्रीले माधव नेपाललाई जानु भन्नुभएको छ, फेरि परराष्ट्र मन्त्रीले किन बोले? यो दुविधा किन छ? तालबेताल र दुविधाका कुरा गर्दा भारतीय पक्षले मौनता साँधेर बसेको देखिन्छ। ग्यावाली भन्छन्, नेपाली पक्षले पठाएको पत्रले जवाब भारतीयले दिन चाहेको छैन, भारत यस विषयमा मौन छ। न उसले परराष्ट्र सचिव स्तरमा वार्ताका लागि मन्त्रालयले गरेको पत्रचारको जवाब दिएको छ, न भारतमा विशेष दूत बनेर जान खोजेका पूर्व प्रधानमन्त्री माधव नेपालका विषयमा। भारतले नेपालमा विरोध चर्किरहेका बेला भन्दा केही शान्त रहेको अवस्थामा कुरा गर्न चाहेका कारण जवाब नदिएको हुन सक्छ, नेकपाकै अर्का एक नेताले बताए। वरिष्ठ नेता नेपालको विशेष दूत बनेर जाने प्रस्ताव भारतले नरुचाएको र भ्रमण तय हुन नसकेको खबर सार्वजनिक भइरहँदा उनी पक्षका नेताहरूले एउटा नयाँ तथ्य बाहिर ल्याएका छन्। त्यो हो, 2 भारत माधव नेपाललाई भारत भ्रमण गराउन चाहिरहेको छ। भारतले चाहे पनि नेपालले रुचि नदेखाएका कारण भ्रमण हुन सकेको थिएन। मोदीले कालापानी विवाद सतहमा देखिनु केही समय अगाडि मात्रै एक दूत पठाएर ती नेता नेपाललाई दिल्ली आउन लबिङ गरिरहेको थियो। उहाँ नेपाललाई भारतले दिल्ली उपयुक्त कार्यक्रम बनाएर आउन आग्रह गरिरहेकै थियो। 1.5 अघि मात्रै पनि भारतीय प्रधानमन्त्री मोदीले विशेष मान्छे पठाएरै आग्रह गरेका थिए, नेपाल निकट एक नेताले भने। सीमा विवाद चर्किएपछि भने भारतले कुनै प्रतिक्रिया दिएको छैन, तर राजदूत पुरीले यसबीचमा 2 नेता नेपाललाई भेट्दा आफूहरूले धेरै पहिलेदेखि भ्रमण गराउन खोजेको र सरकारकै दूत बनेर जाने भनेपछि झन् राम्रो भएको प्रतिक्रिया दिएका थिए। मङ्गलबार पनि नेपालसँग भारतीय राजदूत पुरीले आफ्नो कार्यालयको विदाई भेट गरेका थिए। नेपालको सचिवालयले यो भेटबारे थप जानकारी खुलाउन चाहेको छैन। सरकारको दूतका रूपमा माधव नेपालको भारत भ्रमण हुने या नहुने अब के? नेकपाका नेताहरू केही बताउन चाहिरहेका छैनन्। घटनाक्रम हेर्दा अब उनको विशेष दूत बन्ने सम्भावना टरेको छ। दूत बन्ने प्रस्ताव टरे पनि नेता नेपाल भने नेपाल पक्षीय सीमा नक्साबारे कतिपय महत्त्वपूर्ण तथ्य सामग्रीहरूको अभिलेखीकरण लागेका छन्। विशेष दूत बनुन् या नबनुन् त्यो फरक कुरा हो। नभने पनि यस सम्बन्धमा प्राप्त तथ्य तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई केन्द्रीकृत गरेर दस्तावेजीकरण गर्नु राम्रो हुन्छ।
सरकारलाई यसले बल पनि पुग्छ। नेता नेपालको सचिवालयका एक सदस्यले भने पार्टी विदेश विभागका प्रमुख समेत रहेका कारण पनि नेता नेपाली दस्तावेजीकरणको गति रोकेका छैनन्। उनको सचिवालयका 30 सदस्यले भने पार्टी विदेश विभाग प्रमुख भएकाले उहाँले यसलाई विभागको कामकै रूपमा लिनुभएको छ। उहाँ दस्तावेज बनाउने गरी तथ्याङ्क सङ्कलनमै हुनुहुन्छ। उनले भने